श्रमिकहरूको वर्गीय हित र ट्रेड अधिकारको सुनिश्चितताको लागि भन्दै औद्योगिक व्यवसाय ऐनको दफा 47 उपदफा 6 र 7 तत्काल खारेज गर्नुपर्ने माग गर्दै नेपाल ट्रेड युनियन कङ्ग्रेसले आन्दोलन गर्ने भएको छ। श्रम सरोकारको अत्यन्त संवेदनशील एवं महत्वपूर्ण विषयमा ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्ने गरी औद्योगिक व्यवसाय ऐन ल्याउने तयारी भएकाले देशभर आन्दोलन गर्ने युनियनले जनाएको छ। हडताल गर्न पाउने अधिकार सुद्धा हामीले सम्झौता गरेका छौँ। रोजगारदाता सम्झौता हुँदा हडताल गर्न पाउने अधिकार सम्झौता हुने, पार्लियामेन्टले लिएर जाँदाखेरि चाहिँ के छ भने हडताल गर्न पाउनु हुँदैन भन्ने, यो अत्यन्तै गलत भएको छ। त्यसले यो गलत प्रक्रियाका विरुद्ध हामी सबै लागौँ, हामी लाग्न पर्छ। त्यस्तै आगामी माघ 21 र 22 गते नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय परिषद काठमाडौँमा आयोजना गर्ने पनि युनियनले जनाएको छ। रातोपार्टी.com को रिपोर्ट।